अनि प्रमुखुन्जेलसम्म के यत्र हेरेको थिएँ प्रमुखुन्जेलसम्म जागिर जाला कि भनेर डराउने अब चाहिँ खोल्ने के अभिष्ट पुरा भएन र उहाँ खोल्दै हुनुहुन्छ त्यस्तो हो प्रमुखुन्जेलसम्म त तलब बढ्दैन कि प्रमोसन हुँदैन कि जागिर खुस्किन्छ कि डराएका व्यक्ति हुन् नि त्यतिखेर विद्रोह गर्न सक्नु पर्थ्यो नि यहाँका ठप अरू मन्त्रालय समातेका अरू बेच्ने काम गरेका सक्नु पर्थ्यो नि त्यो त गर्नु भएन बुद्धिनारायण अग्रजले ठिक छ लानु सर अब अन्तिममा म ब्याक टु फर्स्टकै टपिकमा आउँछु जहाँबाट हामीले सुरुवात गरेका थियौँ हजुर राष्ट्रपतिले डाकेको सर्वपक्षीय बैठक देश बनेको पाटलिपुत्र अहिलेको पटना मगध राज्य नालन्दा युनिभर्सिटी जहाँ छ बिहारमा त्यो ठाउँलाई मगध राज्य भन्थे मध्य देश भन्थे त्योभन्दा तल गङ्गा नदीको तटीय क्षेत्रलाई त्यो मगधीहरूले आफूले मधेसी भन्छन् हेर्नुहोस् त्यसो हो खास गरी त्यो मगधी राज्यका नागरिकहरू आफूलाई मधेसी भन्छन् तर यहाँ गाली गर्ने भाषा मधेसी भन्यो त्यो मगधीहरू त्यतिखेरको वर्ण कालो कालो थियो गोरखपुरका देख्नु भएको छ नि यहाँ तपाईँले मद्रासतिरको एकदम डाँट सेतो देखिने टलक्क टल्केको कालो त त्यो मगधी देशको नागरिक पहिलादेखि नै कर्नाटकसम्म मल्लकालीन लिच्छवी वंश हुँदाखेरि कर्नाटकसँग शाक्य राज्यको इतिहास छ त्यसै भएर त्यसलाई मध्य देशका नागरिक भएको कारणले मधेस भनियो त मधेस यहाँ छैन मधेस नालन्दा युनिभर्सिटी जहाँ छ बिहारमा त्यो मधेस हो त्यो इतिहास यहाँको टोपीवादले पढ्नुपर्छ र बाँकी रहेका पगरीवादले पनि यो किताब यो इतिहास पढ्नुपर्छ युवराजजी जस्तो मधेस शब्द इन्कर्पोरेट गराउनुमा चाहिँ अहिले प्रदेश 2 को मुख्यमन्त्री प्रदेश 2 को प्रमुख बनेर गएका छन् नि हाम्रो राजेश अहिराज हजुर उहाँ पनि त्यो मध्ये एकजना हो भन्छ नि उहाँको वंशज मध्य देशको हुन सक्छ त त्यसको वकालत गर्नु स्वाभाविक कुरा हो तर नेपालमा मधेस खोज्न थाल्यो भने त फेरि गाह्रो हुन्छ अनि के अरे बिहारमा गएर नेवा राज्य खोज्न थाल्यो भने त्यो फेरि अर्को बमन्दर हुन्छ दर्शकबिन नमस्कार हामीसँग यति बेला लाहानु चौधरीजी हाम्रो साथमा हुन्छ सरलाई स्वागत छ हजुर नमस्कार धन्यवाद आराम हुनुहुन्छ ठिकै छ हजुर आज निकै मध्यरातमा तपाईँको घरमा अन्तर्वार्ता लिन आइपुगेका छौँ हजुर पछिल्लो समयको राजनीतिक गतिविधिबारे विशेष चर्चा परिचर्चा गर्नेछौँ हजुर आज जसरी सर्वपक्षीय एउटा बैठक डाकियो नि राष्ट्रपतिद्वारा हजुर हुन त माधव नेपाल समूहद्वारा त्यसलाई बहिष्कार पनि गरियो होइन हजुर त्यसलाई कसरी हेर्नुभयो त्यो ओलीको ट्याक्टिस हो कि आवरणमा देखिँदाखेरि तर भित्री रहस्य बुझ्दाखेरि चाहिँ पछिल्लो समय फेरि पनि चिनिया राजदूत हाओ हेङसीको सक्रियता छ नि त्यो पनि त्यसमा मिक्सअप भएर आउँछ हो यसमा अलिकति कस्तो देखियो भन्दाखेरि यहाँले प्रश्न गरिहाल्नुभयो सर्वपक्ष बैठक दलहरूको बोलाउँदाखेरि उहाँले सर्वपक्ष भन्नुभयो तर विपक्षीको पनि उपस्थिति त्यति चाखलाग्दो देखिएन एक अर्को कुरो सट्टा पक्षकै नेकपा एमालेकै माधव प्यानल र झलनाथ प्यानल माधवजी जानुभयो झलनाथजी जानु भएन तर उहाँको मनसाय के रह्यो त भन्दाखेरि बोलाएनन् भन्ने रह्यो हेर्नुहोस् होइन एक अर्को कुरो अब पछिल्लो परिघटना हेर्ने भने फेरि पनि चाइनिज राजदूतले चाहिँ ठप कम्युनिस्टहरूलाई बलियो बनाउनको लागि जसपातिर ढल्केको र जसपाको तत्कालीन पहिलाका अध्यक्ष उपेन्द्र यादवजीलाई भेटेको अवस्था देखिन्छ र उहाँलाई किन उपेन्द्रजी परराष्ट्र मन्त्री बन्दाखेरि त्यही नेकपा माओवादी केन्द्रकै आडले गर्दाखेरि उपेन्द्र यादवजीलाई चाहिँ तत्कालीन पार्टी भनौँ न लोकतान्त्रिक फोरमको अध्यक्ष हुँदाखेरि चाहिँ चाइनाले उहाँलाई परराष्ट्र जिम्मेवारी दिने र उहाँ चाहिँ दक्षिणी मूल भएको तर उत्तर झुकाव राख्ने व्यक्ति भनेर परिचय गराइदिए थिए जो जस्तो त्यो नाकाबन्दीको ताका चाइनाकै पैसा खाएर चाहिँ भारतमा सिमानामा गएर उहाँले ब्लकेट गर्नुभयो भन्ने आरोप जुन लाग्छ आरोप लागेकै थियो हजुर सत्य हो यो सत्य हो किन म अब एउटा पुस्ति आज तपाईँले नयाँ उहाँको बारेमा एउटा खोल्ने अवसर दिनुभयो नेपाल चीन क्रियाशील युवा मैत्री सङ्घको अन्तर्राष्ट्रिय विभाग प्रमुखमा अमेरिका थारू अध्यक्ष हुनुहुन्थ्यो
र त्यस बेला यो लबिङ गर्ने क्रममा अमेरिका थारूको निकै राम्रो भूमिका थियो। एक अर्को कुरो, तत्कालीन जो रेग्मीजी हुनुहुन्थ्यो उहाँले यो कार्ड फाल्नु भएको थियो। हेर्नुहोस्, चाइनिज मैत्री सङ्घका जति पनि छन्, रेग्मी भन्नाले खिलराज रेग्मी होइन अर्को हुनुहुन्छ, र प्रेम सागर हुनुहुन्छ एकजना, होइन, उहाँको अहम भूमिका थियो। हेर्नुहोस्, र त्यतिखेर मैले थाहा पाएँ हामी त एउटा कम्युनिस्ट तत्कालीन नेकपा माओवादीको मधेसी मुक्ति मोर्चाको सचिव मात्रै हुन् भन्ने लागेको थियो उपेन्द्र यादवजी। तर प्रचण्डजीले फेरि आरोप पनि लाउनु भएको थियो उहाँलाई कारबाही गर्दा कि रको एजेन्ट हुन् भनेर। तर त्यो आरोप मिथ्या रहेछ। उपेन्द्र यादव, हजुर, उहाँ चाहिँ उत्तरसँग रिलेसन राख्नु भएको रहेछ पहिलादेखि नै। र चाइनाको एउटा लेगेसी के छ भन्दाखेरि बोर्डरको मान्छे खोज्दो रहेछ, विशेषतः त्यतैतिर जात मिल्ने, धर्म मिल्ने, वर्ण मिल्ने, स्वभाव मिल्ने पात्र खोज्दो रहेछ। हेर्नुहोस्, भनेपछि मधेसी नेताहरू पनि चाइनाबाट परिचालित छन्। त्यो उपेन्द्रजीकोमा देखिन्छ। मैले त तपाईँले एकदम तत्काल त्यो ब्लकेटको टाइममा हजुर उहाँ भारतमा पनि जानुभयो नि त, त्यो भिडियोहरू पनि आउट भएको छ नि त। होइन, उहाँ दुइटैतिर राख्नुहुन्छ। आरोप चाहिँ रको भनेर प्रचण्डजीले तपाईँको बिहारमा भूमिगत बस्दाखेरि उहाँमाथि आरोप लगाइदिएको थियो प्रचण्डजीले। कारण के थियो भन्दाखेरि उपराष्ट्रपति र कृष्णबहादुर महरालाई र देव गुरुङलाई र अहिलेको तत्कालीन सभामुख अग्नि सापकोटा कमरेडहरूलाई चाहिँ अगाडि बढाउनको लागि जो उपेन्द्रको दक्षिण वर्ण भएका, दक्षिणी मूल भएका व्यक्ति उत्तरीसँग साँठगाँठ गर्दाखेरि प्रचण्डलाई त्यतिखेर चिट्टा दुखेको थियो। आज तपाईँलाई मैले फेरि अर्को नयाँ रहस्यमय पोल खोल्नुपर्ने भयो। हेर्नुहोस्, प्रचण्डको बारेमा। र जब उपेन्द्र कमरेडलाई आरोप लगाइयो, उपराष्ट्रपतिज्यूलाई, कञ्चन कमरेड अहिलेको सभामुख होइन अग्नि सापकोटाजीलाई, देव गुरुङ कमरेडलाई र कृष्णबहादुर महरा कमरेडलाई सजिलो हुन गएको थियो। हेर्नुहोस्, त्यो कुरा फिक्स मैले कतिखेर थाहा पाएँ। त होइन, रको एजेन्ट भन्यो, आरोप लगाइयो, केही छैन भन्ने भयो। रकै होलान् सायद, पूर्वका मधेसी दाजुभाइ प्रायःजसो इन्डियासँग तल्लो थारूभन्दा उहाँहरूको राम्रो छ भन्ने हामीलाई लागेको थियो। जब म त्यो युवा मैत्री सङ्घमा एट्याचमेन्ट भएँ त्यतिखेर चाहिँ तपाईँको उहाँ परराष्ट्र मन्त्री हुँदाको प्रेम सागरज्यू लगायत, रेग्मीज्यू लगायत हाम्रो उसको सङ्घको अध्यक्षले जब सबै उहाँलाई अपग्रेड गर्ने क्रममा, अनि त्यसपछि पछिल्लो कालमा त खुलेआम मिडियाले नै तपाईँको ब्लकेट गर्दाखेरिको कुरा ल्यायो नि त, त्यतिखेर थाहा भइसकेको थियो। हेर्नुहोस् हामीलाई त्यतिखेर। हजुर, तर मैले पोल खोलेको थिएन यत्रो दिनसम्म। आज त अब प्रसङ्ग पनि त्यस्तै खाले आयो होइन। फेरि पनि एक्सलेन्सी, चाइनिज एक्सलेन्सी एक्टिभ हुँदाखेरि उहाँको पनि जसपालाई जसरी पनि डिभाइड गरेर ल्याउने, एट्याचमेन्ट गराउने र फेरि रिएस्टाब्लिस्ड गभर्मेन्ट गर्ने भन्ने उहाँको जो कन्सेप्ट आइसकेपछि आयो। र आजको दिन त तपाईँहरूले खुलेआम अब देखिसक्नुभयो, त जम्मै खुलेर आउँदैछन् नि। ठिक छ, अब एउटा कुरा बताइदिनुहोस्। यति बेला महन्त ठाकुरको हातमा अथवा भनौँ जसपाको हातमा चाहिँ दुईतिरै लड्डु हुने भयो। किनभने जसपा चाहिँ नयाँ सरकार गठनको लागि सबैभन्दा इम्पोर्टेन्ट माइलस्टोन हुने भयो होइन। जसपा बिना चाहिँ ओलीले पनि सरकार बनाउन नसक्ने, जसपा बिना चाहिँ काङ्ग्रेस र माओवादी मिलेर पनि सरकार बनाउन नसक्ने। अब महन्त ठाकुरलाई चाहिँ प्रधानमन्त्रीमा ओलीले पनि सिफारिस गर्नुभयो भन्ने कुराहरू आम सञ्चार माध्यममा आए होइन। महन्त ठाकुरलाई चाहिँ प्रधानमन्त्री बनाउने हो कि अथवा दक्षिणतर्फबाट त्यो मेसेज आएको हो कि भन्ने कुराहरू हामीले पनि आकलन गरेका छौँ होइन। अरू विश्लेषकहरू पनि भनेका छन् र उनी उपयुक्त पात्र पनि भनेका छन्। त्यो हुँदा चाहिँ अब मधेसको मुद्दा त सम्बोधन हुने होला नि, अथवा मधेसीहरूलाई चाहिँ अलिकति भए पनि राहत मिल्छ भन्छ नि, यो के भन्नुहुन्छ? हो, यो एकदम गम्भीर प्रश्न उठाउनु भयो। अहिले सबैको जनचासोको विषय छ। जस्तै म के भन्न चाहन्छु भन्दाखेरि प्रचण्डजीले कम्फोर्टेबल सरकार बनाउँछौ भन्नु एउटा अस्तिको त्यो भर्सन, र यहाँले भन्नुभयो दुई हातमा लड्डु होइन। यस कारणले दुई हातमा लड्डु हुँदैछ। जस्तै मधेसको मुद्दा भन्नुभयो, मधेसको मुद्दा सिद्धिसक्यो हो। त्यो मुद्दा थारू समुदायसँग जोडिएको विषय हो, जसका सदस्य हुन् रेशम चौधरी होइन। अनि इन्डियालाई पनि अहिले यो अवस्थामा चाहिँ उसले थारूलाई सिधै कुनै पद दिलाउनु भन्दा पनि आफ्नै नसल, आफ्नै मूलसँग मिलेको पात्र र अझैसम्म उमेरको हिसाबले र पछिल्लो कालमा काङ्ग्रेसलाई पनि काङ्ग्रेसबाट निस्केको कारणले प्रजातान्त्रिक धार बोकेका, लोकतान्त्रिक धार बोकेका व्यक्ति भएको नाताले गर्दाखेरि तपाईँको त्यो चिट्ठा पर्न
जाँदैछ या ढिलो चाँडो पर्ला नै महन्त ठाकुरमाथि होइन। र यहाँको अरू पार्टीका तपाईँ 2007 सालदेखि अहिलेसम्म हेर्नुहोस् कुनै बाहुनको हातभन्दा बाहिर गएको छैन। एउटा अपवादको रूपमा मारिचमान श्रेष्ठ आए त्यतिखेर हेर्नुहोस् होइन। नत्र भने आजको दिनसम्म तपाईँ हेर्नुहोस् पेरिफेरीमा सबै बाहुनको हातमा छ। प्रधानमन्त्रीदेखि लिएर तपाईँको पुलिस प्रशासन, आर्मी प्रशासन होइन, सचिवालयमा हेर्ने हो भने, मन्त्रालयको सचिवमा हेर्ने हो भने त्यो एउटा समुदायको हातमा गएको छ। 2007 देखि त्यति मात्र होइन, राणाकालीन गजराज मिश्र के हुन् त, जो 1950 को 1947 मा सेट भएर 1950 मा बिट मार्ने व्यक्ति पनि एउटा ब्राह्मण समुदायकै थिए हेर्नुहोस्। तर अहिले व्यापक यो आवाज उठिसक्दाखेरि र लोकतन्त्रमा फेरि उच्चतम प्रजातन्त्रको अभ्यास गर्ने क्रममा समुदायलाई पिछा पार्ने क्रममा अधिकभन्दा अधिक थारू र अल्पसङ्ख्यकहरूको उत्पीडनमा परेका व्यक्तिहरूको र दलितहरूको कुरा उठिसक्दाखेरि इन्डियन दक्षिणको पावर सेन्टर र उत्तरको पावर सेन्टर पनि अझै दिग्भ्रमित के छ भन्दाखेरि सकेसम्म आफ्नो वर्ण, आफ्नो अनुहार, आफ्नो भाषा संस्कृति मिल्नलाई दिने, तर नेप्टी देख्ने बित्तिकै त्यसलाई चाहिँ हेर्न नसक्ने, तर मुद्दा चाहिँ त्यसको उत्थान गर्ने जुन छ नि, इन्डियाको लागि यो भविष्यमा महँगो पर्छ, चाइनाको लागि पनि महँगो पर्नेवाला छ हेर्नुहोस्। किन चाइनाले पनि यो कुरामा चुक्यो भने त्यसको मङ्गोलाइट फेस मिल्ने, पहिलो बेसार धसे झैँ देखिने वर्ण देखिने त राई, लिम्बू, गुरुङ, तामाङ, शेर्पाहरू छन् नि, उसको वर्णसँग मिल्ने। तलतिर कालो वर्णको या गहुँ गोरो वर्णको आदिवासी थारू छ, तर त्यो थारूलाई अहिले पनि तपाईको युपीमा पनि त्यत्रो ठुलो 10 करोड जनसङ्ख्या हुँदा पनि उसले फुल्ली रूपले देख्दैन हेर्नुहोस्। तपाईँ मानिलिनुहोस् युपीमा पनि सेनाको प्रमुख र मुख्यमन्त्री दिन चाहँदैन। त्यस कारणले यो लोकतन्त्र सापटमा आएको हो, यो नसलवादसँग पूर्ण रूपले प्रेरित छ। एक अर्को कुरो, इन्डियालाई पनि यो भारी महँगो पर्न जान्छ हेर्नुहोस् भविष्यमा। अबको नेपालको साइड मलाई लाग्छ इन्डियाको 1-2टा प्रयोग हो, त्यसपछि इन्डियाको पनि यो 1-2टा प्रयोग फेल हुनेवाला छ। चाइनाको पनि त्यसपछि चाइनाले खुलेआम आफ्नो वर्ण, धर्म, जात, खानपिन र उसको रङसँग मिल्ने मान्छेको बार्गेनिङ गर्नेवाला छ हेर्नुहोस्। मैले तपाईँको आजको दिनदेखि जुन इन्डियाले कार्ड फाल्दैछ त्यो कार्डको अगेन्स्टमा को आउँछन् भनेर मैले भविष्यवाणी गरिदिँदैछु। र नेपालको जति पनि उनका एजेन्सी थिए, पिउसोहरू थिए, पोलिटिकल चेस गेमका पिउसो थिए, त्यो पिउसो कामयाब छैनन्, फेलर छन्। उनले भने जस्तो यी पनि गर्न सक्दैन रहेछन्, या अपर्चुनिस्ट धेरै छन्, या यिनलाई कसैले सामान्य कुरामा चाहिँ फसाउन सक्छ। जो आदिवासीलाई एउटा नसल खुवाएर यिनले सिद्ध्याउँथे, आज उनका पावर सेन्टर र यहाँका रहेका पोलिटिकलका पिउसोहरू पनि त्यो अवस्थामा पुगे भन्ने म चाहिँ खुल्ला आरोप लाउन चाहन्छु हेर्नुहोस्, र सजोग पनि गराउन चाहन्छु। अब अङ्गीकृत नागरिकताधारी भनेर आरोप लागेको छ नि महन्त ठाकुरलाई। नै महन्त ठाकुरलाई किन लाउने युवराजजी? महन्त ठाकुरलाई किन लाउने? अङ्गीकृत नागरिकता त मधेसी र त्यो अलिकति फरक भाषालाई आरोप मात्र लगाएछ। म त्यो अङ्गीकृत नागरिकताका पात्रलाई म महन्त ठाकुर अङ्गीकृत नागरिकताधारी हैनन्? महन्त ठाकुर हुन् भने माधव कुमार नेपाल के हुन्? माधव कुमार नेपाल पनि अङ्गीकृत हुन्। त्यसो भए अङ्गीकृत हुन्। त्यसपछि गएर अरू पनि गिरिजाप्रसाद कोइरालाको छोरी जर्मन बिहे गरेका घोषसँग बिहे ती के हुन्? डाक्टर दुर्गा पोखरेल के हुन्? सुजाता कोइराला। सुजाता कोइराला दुर्गा पोखरेल पनि हो। आज त्यही छोरीको वंशज बचाउनको निम्ति 12 बुँदे सहमतिमा धर्मनिरपेक्ष हाल्यो गिरिजाप्रसाद कोइरालाले लखनऊमा। आज त्यो छोरीलाई, त्यो कन्यालाई आफ्नो वंशज देख्छन्, भित्र्याउने ज्वाइँलाई चाहिँ, पाठालाई, बोकालाई चाहिँ अङ्गीकृत देख्छ। यो द्वैत चरित्र होइन? अनि ऊ दक्षिण भूगोलको भाषा संस्कृति मिल्नेसँग गर्दाखेरि अङ्गीकृतको कुरा आउँछ। त्यसो भए यहाँको ब्राह्मण समुदायलाई आजदेखि जनै 6 दौरको जनै फालुन् र आफ्नो अस्तु, पूर्वजको अस्तु जबसम्म बनारसमा गइँदैन, तर्पण गरिँदैन, तबसम्म चाहिँ पुण्य कमाइदिएन भन्ने मानसिकता आज त्यागे हुन्छ नि त। त्यो खै त्याग्न सक्या? यो किसिमको मानसिकताबाट ग्रसित समुदाय हो, नसलवादी सोच हो। त्यसैले गर्दाखेरि यहीँको आदिवासी, यहीँको उत्पीडन, यहीँको जस्तै म तपाईँले भन्छु, आज पूर्वको दलित, मधेसी दलितले दास लेख्छ। दास केमा लेखिन्छ? धर्मशास्त्रीय हिसाबले दास लेखिन्छ राम राज्यको बेला जो सिपाही थिए त्यसलाई दास भनिन्छ। अर्थ त्यो हो।
अनि राम लेखिन्छ, राम को थिए? आज ऊ राम किन लेख्छ? तर ऊ दलित छ, मधेसी दलित छ, तर यहाँको रैठाने हो, आदिवासी हो। हेर्नुहोस्, जो राज्यको प्रत्येक अङ्गसँग जोडिएको थियो, पोडे बनेर, भङ्गी बनेर, ती चाहिँ के भयो त भन्दाखेरि वर्ण फरक भएर यो मानसिकताबाट आज त्याग्नुपर्छ यिनीहरूले। अनि जनकपुर आफ्नो हो भन्ने, जनकपुरको बासीलाई अलिकति भयो भने अङ्गीकृत भनिदिने, भिरकुटी आफ्नो हो भन्ने, सान झार्ने अनि भोटे भनिदिने। त्यसपछि गएर तर मधेसकै युवाले हिजो मात्र एकजना युवा जो हाम्रो सिके राउतको पार्टीसँग पनि आबद्ध हुनुहुन्छ, उहाँले त आरोपै लगाउनु भएको छ महेन्द्र ठाकुर अङ्गीकृत हुन्, उहाँले उठाएका मुद्दा चाहिँ मधेसका मुद्दा होइनन्, उहाँ सत्तामा जाँदैमा मधेसको मुद्दा सम्बोधन हुनेवाला छैन र मधेसमाथिको विभेद पनि अन्त्य हुनेवाला छैन भनेर त उहाँले प्रश्न बोलिसक्नु भएको छ त। नै यसो हो, चाँडोभन्दा चाँडो अब मन्त्री बन्ने रहर छ सिके राउतलाई। ए सिके राउतलाई पनि सिके राउत त पार्टी खोलिरहेछ नि त। अब त्यही त चाँडो बन्ने रहर छ। हामी तराईका 22 जिल्लाबाट मैले भन्न खोजेँ, यहाँ सुन्नु, यो सब पात्रलाई म के भन्न चाहन्छु भने राष्ट्रको भाषा बोल्न त्यो मधेसीले पनि अधिकार छ, त्यो शेर्पालाई पनि अधिकार छ, त्यो दलितलाई पनि अधिकार छ, त्यो चेपाङलाई राउटेले पनि अधिकार छ, त्यो ढिमाल सन्थाल मेचे कोचे थामी सबलाई अधिकार छ, दनवार माझी सबलाई अधिकार छ। तर मैले त्यो बोलीमा मात्रै जिब्रो त्यो चेपारे घसेर बोल्ने मात्रै त अन्तत व्यवहारमा चाहिँ त्यसलाई विभेद राख्ने पात्रको मैले भन्दाफोर गर्दैछु तपाईँलाई। त्यसपछि म तपाईँलाई अझै फेरि यसै अङ्ग भनौँ, यहाँको आदिवासी अधिकार माग्दाखेरि उसले विखण्डन देख्ने होइन, तर धर्मबाट फरक आउँदा चेली लाँदाखेरि त्यहाँ चाहिँ ज्वाइँ भनेर भित्राउने, यो कुन समुदायमा हुँदैछ? यो विचार गर्नु पर्यो नि। अनि आज अयोध्यासम्म शाक्य वंश भएको इतिहास छ, कर्नाटकसम्म शाक्य वंशको इतिहास छ। त्यही आदिवासी थारूको गौतम बुद्धको झन्डा, थारूको झन्डा आएर एउटा सिपाहीले, आर्मीको सिपाही अफसरले सूर्य र चन्द्र बिल्ल पाउँदा जमदार र के अरे सुबदारको पोस्टको गर्भ राख्दछ, त्यो झन्डा फहराउँछ, तर त्यो आदिवासीलाई चाहिँ दोस्रो तेस्रो दर्जाको नागरिक देख्दछ। मैले यो पात्र जो विभेदकारी पात्र छन्, कम्युनिस्ट भएर, काङ्ग्रेस भएर, राजावादी भएर, राप्रपा भएर र विभिन्न तथा नामका पार्टीका अनुयायीहरूको मैले भन्दाफोर गर्दैछु। हेर्नुहोस्, तपाईँले जे भन्दै हुनुहुन्छ कि आज यो जनमत पार्टीको पनि कुरा आयो, उनी यही विभेद पाएको त जनमत पार्टीको अध्यक्षले पनि हो। उहाँ मेकानिकल इन्जिनियर पढ्दै हुनुहुन्थ्यो थापाथलीमा, भोगेको मान्छे हुन्। उनी एउटा मेकानिकल विद्यार्थी, इन्जिनियरिङ कलेजको विद्यार्थी हुँदाखेरि उनलाई युनियनमा सदस्य लिनको लागि यो मधेसीले राख्दैन भनेर मैले जनमत पार्टीका अध्यक्षज्यूले डाक्टर सिके राउतले मलाई भन्नुभएको छैन, तर उहाँसँग पढेको व्यक्ति मलाई भनेका छन्। हेर्नुहोस् कि सिके राउत त्यतिखेर विद्रोहमा किन ओर्ले, किन यसो भने त भन्दाखेरि हाम्रै भित्र विभेद एकचोटि गरेको हो, तर ट्यालेन्ट मान्छे हो। तर ल अनुजी, यो विभेद भन्ने कुरा छ नि, हजुर, यो चाहिँ मनी मेकिङ मसिनको रूपमा मात्रै प्रयोग गरियो क्या। आज राजेन्द्र महतोहरूको कमाई हेर्नुहोस्, महेन्द्र ठाकुरहरूको सम्पत्तिको लेखाजोखा गर्नुहोस्, उपेन्द्र यादव साइकल चढाएर चाहिँ पढाउन जान्छ, खोइ त ती कुराहरूको बारेमा चाहिँ तपाईँहरू किन आवाज उठाउनुहुन्न? हो, एकदम गम्भीर प्रश्न उठाउनु भयो। यो के रहेछ भने हेर्नुहोस्, वर्ग चरित्र हुँदो रहेछ क्या, जो कम्युनिस्ट भाषाले बोल्ने भनेको वर्ग चरित्र। म तपाईँले एक दुईवटा फेरिस्टहरू दिन्छु। जस्तै तल्लो थारूले पूर्वका थारू मरङ्गे थारू हुन्, लम्पुच्छे थारू हुन् भनेर विवाह गर्न चाहँदैन, भाषा बुझिँदैन भने चितवनका थारूसँग उसले सम्बन्ध गाँच्न सक्दैन। तर एउटा राम जनम चौधरीले एउटा के अरे विजय कुमार गच्छेदारको सम्धि भन्यो, त्यो वर्ग चरित्रको कुरा भयो क्या। उसलाई पूर्व र पश्चिमको थारूसँग मतलब रहेन, ऊ किनभने ऊ मन्त्री हाम्रो हैसियत भनेको थारू मध्ये कहीँ फर्स्ट क्लास परिवार, फर्स्ट ग्रेड नागरिक भनेर पटक त मन्त्री र उप प्रधानमन्त्री भइसके त विजय कुमार गच्छेदार। हो, त्यही त वर्गको कुरा आयो क्या। मैले त्यही त वर्ग चरित्र हैन मान्छेले। अब यहाँ सुन्नुहोस्, त्यो अनि विद्या भण्डारी र डाक्टर रामवरण यादवको के हो वर्ग चरित्र देख्नुभयो? त्यहाँ जातले रोक्यो त, धनी गरिबको कुरा रोक्यो त, त्यहाँ रोकेन नि, वर्ग चरित्रको कुरा आयो।
यस्ता धेरै छ जो अब आए नेकपा एमाले भित्रका तमाम वर्ग चरित्रका मान्छेहरू। बाबुराम भत्तराई वर्ग चरित्रमा अडिक भएका व्यक्ति होइनन्, केपी ओली वर्ग चरित्रमा अडिएका व्यक्ति होइनन्, झलनाथ खनाल वर्ग चरित्रमा अडिएका व्यक्ति होइनन्। त्यसपछि गएर ईश्वर पोखरेल, युवराज, प्रदीप गेवाली यिनी सब नेवारनी बिहे गरेर आफ्नो वर्ग चरित्र देखाएका हुन्। मतलब धनी नेवार होस् जे होस्, वर्ग चरित्र देखाएको होइन, यिनीहरू त भाडा तिर्न नसकेर बिहा गरे भन्छन् नि त फेरि। मैले आज भरत जङ्गमले त भन्दियो त भाडा नै नै त्यो त हो नै त्यो हो नै त्यो तपाईँले भनेका कुराहरू हो नै त्यो। मैले त अलि कम्युनिस्ट भाषा सभ्य भाषा बोलेर पो मैले भनिदिएँ। सबै किन बोल्नु भएको कुरा त यथार्थ बताइदिनु पर्यो नि त। अनि यो किसिमको मान्छेमा आफू फर्स्ट क्लासको नागरिक हुँ, बाँकी चाहिँ नागरिक होइनन् भन्ने र ज्वाइँले बचाउने, अनि त्यसको डलरहरू प्रयोग गर्ने, आइसी 60 पैसा बढीलाई बचाउने, तिनी चाहिँ आफ्नो ज्वाइँ हुने, एउटा सदस्य हुने। तर यहीँको भाषा फरक, यहाँको मातृभाषा उसको जे हो त्यो बोल्दाखेरि चाहिँ लेबलिङ लाउने जुन किसिमको मानसिकता छ, फोबिया छ, यो पराई देख्ने फोबिया छ। यो फोबियाबाट जति पनि राज्य सट्टामा पुगेका चाहिँ मधेसी हुन्, चाहे थारू हुन्, चाहे पहाडियाका, चाहे जनजातिका मङ्गोलाइट थर भएका वर्ग चरित्र बोकेका नेताहरू छन्, योबाट म त भन्छु टाढा हुन्। त्यो दिन लाहानु चौधरीले के भाषा बोल्छ त्यो मैले जाने। मातृभाषा त कहाँ बोल्छन् त? अनि संसदमा गएर हिन्दी भाषा बोल्छन्। त्यो हिन्दी भाषा तपाईँहरूको मातृभाषा हो र? हाम्रो हिन्दी भाषा मातृभाषा हो र? मातृभाषा होइन। तर यहाँ सुन्नुहोस्, यहाँका कम्युनिस्ट काङ्ग्रेसले यो कुरा किन लुकाउँछन्? डाक्टर केआई सिंहले, पुष्पलाल र बिपी कोइरालाले तपाईँको र त्यसैमा भन्ने त्रिभुवन राजाले नेहरूको अगाडि ल 22 जिल्लामा चाहिँ हिन्दी बोलीचालीको भाषा बनाउने, बाँकी पहाडमा पर्वतीय भाषा बनाउने भन्दाखेरि डाक्टर केआई सिंहले रोक्यो। मैले यो इतिहास पढ्न पाएँ। हेर्नुहोस्, मानेन नि केआई सिंहले। हो, उनले चाहिँ होइन स्कुल खोल्नुपर्छ सरकार, सबैले नेपाली भाषा सिकाउनुपर्छ, बोली चालीको भाषा पर्वतीय हुन्छ, बाँकी मातृभाषालाई यथावत राख्ने भन्दाखेरि फेरि मातृभाषालाई रोक्ने यही नेकपा मार्क्सवादी लेनिनवादी हुन्, जो अहिले पनि ती पात्रहरू खोप माओवादीका मात्रै होइनन्, होल कम्युनिस्टका पात्रहरू आफूलाई राष्ट्रवादी कहलाउँछन्, ढाका टोपी लाएर राष्ट्रवादी कहलाउँछन्, र त्यही नेपाली कङ्ग्रेसका अरू पात्रहरू हामी राष्ट्रवादी हुन्, मेलमिलापको कार्यक्रम लिएर भनेर उल्टा ढङ ठोक्दा रहेछन्। तर भनेका यिनै हुन्। आज मैले एउटा भाइरल देखेँ, ठ्याक्कै त्यो फोटो आज 71 वर्ष पुरानो मैले फोटो भेटाएँ। त्रिभुवन राजा मर्दाखेरि नेहरूजीले नेपाली झन्डालाई दबाएर इन्डियन झन्डा ओढाएको मैले फोटो देखेँ मृत्यु संस्कार गर्दाखेरि। त्रिभुवनलाई मैले सेयर पनि गरिदिएको छु। त्यो मैले इन्डियन लाइब्रेरीबाट मैले तानेको थिएँ। हेर्नुहोस् है। तर ठिक छ, नेहरूजी आफ्नो झन्डा ओढाउनु भयो, त्यो त त्यसमा त दुई मात्र रहेन। मैले भन्न खोजेँ त्यो वर्ग चरित्र र त्यो राष्ट्रवाद देख्दैन त यिनीहरूले। आज यहाँको एउटा समुदाय आफ्नो मातृभाषा बोल्दाखेरि त्यसलाई चाहिँ नागरिकतादेखि लिएर सबैलाई अङ्गीकृत। मैले भन्न खोजेँ, म तपाईँले आज भनौँ होइन, तर तराईको कुन जिल्लामा चाहिँ हिन्दी भाषा मातृभाषाको रूपमा प्रयोग गरिन्छ त्यो भनिदिनुहोस् न त खुलस्त। म त तराईको धेरै जिल्ला घुमेँ, कहीँ भोजपुरी बोलिन्छ, मैथिली बोलिन्छ, थारूहरूको आफ्नै भाषा छ, सबैको राजवंशीहरूको आफ्नै भाषा छ, धिमाको आफ्नै भाषा छ। त्यसलाई चाहिँ मधेसी भाषा भन्छ। काठमाडौँको पर्वतीयहरू त्यसलाई चाहिँ यो ठानकोट काटेपछि त्यसलाई चाहिँ तपाईँको मधेसी भाषा ठान्दछ क्या। त्यो यो मानसिकताबाट काठमाडौँमा शासन गर्ने टाढा फेरिनु पर्यो क्या। मधेस भन्ने शब्द नै चाहिँ यो 63 पछाडि मात्रै इन्कर्पोरेट भयो भन्छ नि। त्यो मधेस भन्ने शब्द इन्कर्पोरेट गर्ने पहिलो व्यक्ति चाहिँ को हो? पहिलो व्यक्ति नै राजेन्द्र महतो, हृदय त्रिपाठीजी। पहिला त तराई भनिन्थ्यो नि राजाको पालामा त। तराई हो, हामी पनि तराई स्वीकारेर बस्या हो। मधेस भनेको पाटलिपुत्र अहिलेको पटना, मगध राज्य, नालन्दा युनिभर्सिटी जहाँ छ बिहारमा, त्यो ठाउँलाई मगध राज्य भन्थे, मध्य देश भन्थे। त्योभन्दा तल गङ्गा नदीको तटीय क्षेत्रलाई त्यो मगधीहरूले आफूले मधेसी भन्छन्। हेर्नुहोस्, त्यसो हो। खास गरी त्यो मगधी राज्यका नागरिकहरू आफूलाई मधेसी भन्छन्, तर यहाँ गाली गर्ने भाषा मधेसी भन्यो। त्यो मगधीहरू त्यतिखेरको वर्ण कालो कालो थियो। गोरखपुरका देख्नु भएको छ नि, यहाँ तपाईँले मद्रासतिरको एकदम दाँत सेतो देखिने टलक्क टल्केको कालो। त्यो मगधी देशको नागरिक पहिलादेखि नै कर्नाटकसम्म मल्लकालीन लिच्छवी वंश हुँदाखेरि
कर्नाटकसँग शाक्य राज्यको इतिहास छ, त्यसै भएर त्यसलाई मध्य देशका नागरिक भएको कारणले मधेस भनियो। त मधेस यहाँ छैन। मधेस नालन्दा युनिभर्सिटी जहाँ छ बिहारमा त्यो मधेस हो। त्यो इतिहास यहाँको टोपीवादले पढ्नुपर्छ र बाँकी रहेका पगडीवादले पनि यो यो इतिहास पढ्नुपर्छ युवराजजी। जस्तो मधेस शब्द इन्कर्पोरेट गराउनुमा चाहिँ अहिले प्रदेश 2 को मुख्यमन्त्री, प्रदेश 2 को प्रमुख बनेर गएका छन् नि हाम्रो राजेश अहिराज। हजुर, उहाँ पनि त्यो मध्ये एकजना हो भन्छ नि। उहाँको वंशज मध्य देशको हुनसक्छ त त्यसको वकालत गर्नु स्वाभाविक कुरा हो। तर नेपालमा मधेस खोज्न थाल्यो भने त फेरि गाह्रो हुन्छ। अनि के अरे बिहारमा गएर नेवा राज्य खोज्न थाल्यो भने त्यो फेरि अर्को बमन्दर हुन्छ। अब जस्तो मैले अघि भने नि त्यो कुराको प्रसङ्ग आएन क्या। हजुर, मधेसको मुद्दा भन्ने सधैँभरि, तर अनि मधेसलाई रिप्रेजेन्ट गर्ने नेताहरू चाहिँ सबै कमाउ धन्दामा मात्रै लाग्ने, यो कुराको चाहिँ विरोध तपाईँहरू नगर्ने। यहाँ सुन्नुहोस्, कमाउ धन्दामा मधेस मात्र लागेको छैन। मधेसको त अझै खतरनाक स्थिति के हो भने एउटा मन्त्री पाउनलाई 2 जना केन्द्रीय सदस्य फुटे पुग्ने इतिहास हो नि त। तपाईँ जसपाको के सिद्धान्त देख्नुभएछ? के त्यो बाबुराम भट्टराई मात्र एउटा मूर्ति हुन्? के सिद्धान्त छ मधेसको? त्यही सरकारमा जानलाई होइन र? त्यसपछि अल्टिमेट सरकारमा जाने पैसा कमाउने मात्रै, बस त्यही मात्रै हो। त्यसपछि बाँकी रहेका नेपाली कङ्ग्रेस, एमाले, रापरबाको पनि त्यही रहेछ। मधेसीलाई पराई देखाउने, दिल्लीमा गएर टोपी निकालेर थाप दिइहाल्ने, सकेसम्म खाँदी ल्याउने। त्यसो समग्रमा भन्ने हो भने महेन्द्र ठाकुरहरू प्रधानमन्त्री हुँदा पनि मधेसको मुद्दा सम्बोधन हुनेवाला छैन, त्यो कुरा ठिक नै। उनको सम्बोधन भइसक्यो, 8वटा जिल्ला पाइसके। त्यो त थारूलाई, त्यो जाँड खाने थारूहरूलाई र दास मानसिकताका थारूहरूलाई फेरि पनि 2 नम्बरतिर केन्द्रित गर्नको निम्ति उहाँहरूले चाहिँ थारूको मुद्दा हामी है। तर त्यो मरिगए पनि लाहानु चौधरीलाई मधेसले होच्याएर पनि पाउनेवाला केही छैन। त्यो थारूको यदि मुद्दा मैले पनि उठाउँछु भने म काठमाडौँसँग पाउने क्या। राज्य त यहाँ त चल्छ नि, अधिकार त यहाँ हुन्छ नि, बहस त यहाँ हुन्छ नि, होइन? 2 नम्बरसँग त पाइँदैन, 6 नम्बरसँग त पाइँदैन, 5 नम्बरसँग पाइँदैन, 1 नम्बरसँग पाइँदैन, काठमाडौँको केन्द्रमा त पाउने हो। कतिको चान्स देख्नुहुन्छ तपाईँले महेन्द्र ठाकुर अबको प्रधानमन्त्री बन्ने? होइन, अब यसो छ हेर्नुहोस्, यहाँ त दिल्लीसँग झुक्न सक्ने, दिल्लीसँग हमा मिलाउन सक्ने व्यक्ति जो कोही पनि यहाँ प्रधानमन्त्री बन्दो रहेछ उसको सङ्गठन पनि चाहिँदैन, उसको राजनीतिक हैसियत पनि चाहिँदैन, उसको योग्यता पनि चाहिँदैन, उसको चुनाव पनि जित्नु पर्दैन, उसको प्रोफेसनसँग पनि ऊ राखिँदैन। यो रहेछ नि त। त्यसपछि आर्मी पनि त्यस्तै, राणा हुनु पर्यो, शाह हुनु पर्यो, या ऊ पहिलाको बिग्रेको छोरा काजीको छोरा हुनु पर्यो, होइन? अनि पुलिसमा घुसिया हुनु पर्यो, गरिब जतिले अपराधी बनाउन सक्नु पर्यो। यही न छ नेपालको संस्कृति विकास। अनि त्यसपछि कपी चोरेर इन्डिया या कुनै पावर सेन्टरको पक्षमा तपाईँको सन्धिहरू बेच्न सक्नु पर्यो, नेपाली जनताको गरिबीलाई बेच्न सक्नु पर्यो, त्यो पेपरलाई टोरमटोर गर्न सक्नु पर्यो। त्यही नै सचिव बन्ने हो यहाँ। यो देशको इतिहास त यो हो। अनि नयाँ पुस्ताले भन्छ कि यो भएन ऊ भएन। अरे भाइ, तिम्रै हाम्रै बाउ हाम्रै दाजुहरू त चोरी काम गरिरहेछन्, दिनदिनै इन्डिया बनोस् या कुनै देशलाई लगोस् भनेर यहाँ दिनदिनै गरिरहेछन् भने व्यापारी पनि त्यस्तै छन्। सकेसम्म इन्डियामा या चाइना कहीँ निर्माण भएको कुरा यहाँ आओस्, सकेसम्म ह्यान्डिक्राफ्टलाई डाउन गर्ने, यहाँको उत्पादनशीलतालाई घटाउने, यही नै संस्कार छ। अनि जब कुरा आउँछ अनि रेलिङ तोड्न जान्छन्, ऋतिक रोशन लियो भनेर, फलाने ल्यायो भने, ढिस्काने ल्यायो भने तोरे आफ्नो विरोध गर्छन् ऋतिक रोशनको। यो संस्कारबाट विकसित भएको समुदाय न हो नेपाली समुदाय, पर्वतीय समुदाय। त्यस कारणले गर्दाखेरि मधेसी र तराई मात्रै कमाउ धन्दाको आरोप नदिउँ, अङ्गीकृत नागरिकता नदिउँ। यहाँ आज म तपाईँले भन्छु, कपिल वस्तुको, यहाँ सुन्नुहोस्, कपिल वस्तुको रुढौलाको छेउछाउ बस्ने आज बर्मेनहरू के हुन्? अङ्गीकृत नागरिकता यहाँ नेपालमा आएर बसेनन्। त्यसपछि गएर भैरवका अङ्गीकृत नागरिकता लिनेहरू बर्मेली टोल के हो? चोकको। त्यसपछि गएर आज भुटनिजहरूको के हो? यो पनि त इतिहास हेर्नु जरुरी छ। अनि 5-5 लाख रुपियाँ तिरेर राष्ट्रिय मानव अधिकारका केही पात्रहरू पैसा खाएर टिबेटनले दिने, त्यो चाहिँ के हो? त्यो चाहिँ कुरा उठेन। कुनै पनि टोपीवादले त कुरा उठाउँदैन रहेछ, पगडीवादले पनि यो कुरा समात्दैन रहेछ। टिबेटनलाई पनि नागरिकता दिएको छ? दिएको छ। यहाँ 1-2 जना मात्रै छ, धेरै छैन भन्छ नि। के 50 लाखलाई दिएको भने त राजनाथ सिंहले बोलेको कुरा त तपाईँलाई पनि थाहा छ।
तपाईँको 5-5 करोड रुपियाँ दिएर राजनीतिक संस्कारै नभएको व्यक्ति प्रचण्डको पालामा मन्त्री बन्ने देख्नु भएन? त्यसैको प्रतिस्वरूप त हो, त्यसको प्रतिफल त हो त लार्केल। उनी पनि तिब्बतन हो? उनी पनि तिब्बतन हो, लार्केल लामा। हजुर, त्यो चाहिँ कुरा उठ्दैन। त्यस कारणले नेपाली होइन त्यसो भने यो फोबियाबाट ग्रसित समुदाय हो नेपाली। र यही कुरालाई चाहिँ अनावश्यक भ्रम फिजाउने तल्लो स्तरका जनतालाई र राजनीतिक गर्ने। र आजको दिनसम्म नेपालको एउटा तपाईँहरूले आज खतरा, मैले एउटा कुरा भनिदिन जाँदैछु, कुनै पनि नेपालीले सम्पन्न चाहन्छ भने यो देश आफैले सम्पन्न गर्नुतिर लाग्छ भने यो देश सम्पन्न हुन्छ नै हुँदैन मित्रहरू। सम्पूर्ण म अडियन्सहरूलाई भन्छु, दर्शक ब्रेनहरूलाई भन्छु, सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, यो देश नेताले गरिबी नै राख्ने हो। किन गरिबी भएन भने उसको मुद्दा खत्म भइहाल्छ, उसले राजनीतिक अर्को पालि के मुद्दा उठाएर राजनीतिक गर्ने। र यो देश जहिले पनि अस्थिर राख्ने हो, ठिर राख्यो भने उसको चर्तीकला बन्द हुन्छ, उसको माना भट्टाहरू बन्द हुन्छ। हेर्नुहोस्, त्यस कारणले तपाईँ हामीले खोजे जस्तो विभेद नै राखिराख्ने हो, उसले वर्ण विभेदै गरिराख्ने हो र पटक पटक नसलवादसँगै सम्झौता गर्ने हो। यहाँको यो चरित्र हो। त्यस कारणले यो जहिले पनि अस्थिरवादमा रमाउने देश हो। यो रमाइराख्छ, उनीहरूले पनि बनाइराख्छन्। हेर्नुहोस्, अर्को एउटा गम्भीर कुरा पनि मैले के सुने भने राज्य सत्तामै भएका मान्छे, सुरक्षा निकायकै उच्च तहमा भएका मान्छेहरू पनि तराईका 22 जिल्ला टुक्र्याएर अझै पनि भारतमा गाड्ने योजनामा छन् भन्छ नि, त्यो कुरा सत्य हो? तपाईँ पनि धेरै नै अध्ययन गर्ने मान्छे, अध्ययनशील मान्छे हुनुहुन्छ होइन? तपाईँलाई यो त यस्तो छ, हेर्नुहोस्, यो अहिले होइन, धेरै पहिलेदेखिको डिजाइन हो। मैले तपाईँहरूलाई तपाईँको मिडिया मैले भनेको छु होइन, अहिले पनि छ। यो त तपाईँको गोप्य रूपमा अघि नै मैले यत्रो ठुलो आरोप लगाइसकेँ। जबसम्म बनारसमा अस्तु जलाउँदा मेरो पितृ सुख पाउँछ भनेर मानसिकता, जबसम्म त्यो मानसिकता हिन्दू धर्मावलम्बी हामी त्याग्दैनौँ तबसम्म हामी प्रसिद्ध हुन्छ। त्यहाँसम्म हाम्रो आस्था त्यहाँ छ। तपाईँको बनारसलाई चाहिँ स्वर्ग देख्ने, आफ्नो देशलाई तुच्छ देख्ने मानसिकताबाट हामी टाढा हुँदैनौँ भने यो आरोप जायज हो। यो आरोप जायज हो, हुन सक्छ त्यो एकदमै। आज मैले एकजना सीमाविद तथा हाम्रो नापी विभागका पूर्व प्रमुख बुद्धिनारायण श्रेष्ठजीसँग पनि अन्तर्वार्ता लिने मौका मिलेको थियो। उहाँले के भन्नुभयो भने 1950 को सन्धिको सकल कपी, जसमा चाहिँ राजा त्रिभुवनको हस्ताक्षर पनि थियो, त्यसको सकल कपी नै ब्रिटिसहरूसँग रहेछ बेलायतमा। न यो त हो, यसमा त्यो तपाईँ त अध्ययन गर्नु, यो खोलिदिनु आज राजा किन पुग्नु, कसले बेच्यो त्यो? क्रिकम आइसकेपछि अन्तिम लेफ्टिनेन्ट जनरल हुन् इस्ट इन्डिया कम्पनीको, उहाँको हातमा गयो नि त। त्यो इन्डियामा पनि प्रतिलिपि छैन। त्यो प्रतिलिपि गजराज मिश्रसँग थियो। गजराज मिश्र बडा गुरुज्यूले चाहिँ त्यसलाई गायब बनाउनको निम्ति त्यो नेहरूजीलाई जिम्मा लगाइदिनु भयो। होइन, त्यो त सुगौली सन्धिको कुरा गर्नुभयो। 1950 मा पनि गजराज मिश्र थियो त। 1947 मा ऊ भएर अनि सुगौलीको सन्धि त 1950 त हो नि, लागू हुने गरी गएको त हो नि। होइन, नेपाल 1949 मा तपाईँको चाइना पनि त्यतिखेर स्वतन्त्र भएको छ भने 1949 मा इन्डिया स्वतन्त्र भएको छ। उसको स्वतन्त्रको सँगसँगै नेपालको भूमि पनि फिर्ता गर्ने गरी सन्धि भएको छ नि त। आज तपाईँ नेपाललाई मात्रै कब्जा गरेको छैन, हामी इतिहास पढ्छौँ भने विश्वको जति पनि भूगोलको इतिहास छ त्यो ब्रिटिसहरूसँगै छ। त्यसको प्रतिलिपि सबै तपाईँ हामी अक्सफोर्डमै पाउँछौँ। यसमा दुई मात्र होइन। र बुद्धिनारायण श्रेष्ठजीले त अझै मोही खाएर ढुङ्ग्रो लुकाउने लेख लेख्नुहुन्छ। म त उहाँलाई पनि आज थारो आरोप लाउँछु भन्नाले, मोही खाएर ढुङ्ग्रो लुकाउने भन्नाले उहाँले पनि केही गडबडी गर्नुभएको छ। अनि प्रमुखुञ्जेलसम्म के यत्र हेरेको थिएँ? प्रमुखुञ्जेलसम्म जागिर जाला कि भनेर डराउने, अब चाहिँ खोल्ने के अभिष्ट पुरा भएन र उहाँ खोल्दै हुनुहुन्छ। त्यस्तो हो। प्रमुखुञ्जेलसम्म त तलब बढ्दैन कि, प्रमोसन हुँदैन कि, जागिर खुस्किन्छ कि, डराएका व्यक्ति हुन् नि। त्यतिखेर विद्रोह गर्न सक्नु पर्थ्यो नि। यहाँका ठप अरू मन्त्रालय समातेका, अरू बेच्ने काम गरेका सक्नु पर्थ्यो नि।
त्यो त गर्नु भएन बुद्धिनारायण अग्रजले। ठिक छ लानु सर। अब अन्तिममा म ब्याक टु फर्स्टकै टपिकमा आउँछु जहाँबाट हामीले सुरुवात गरेका थियौँ। हजुर हजुर। राष्ट्रपतिले डाकेको सर्वपक्षीय बैठकको कुरा, त्यहाँ केपी ओलीले फेरि स्पष्ट रूपमा के भन्नुभयो भने अबको विकल्प पनि अर्ली इलेक्सन अथवा चुनावमा जानु नै हो भनेर, जसरी उहाँले संसद विघटन गर्नुभएको थियो त्यसलाई नै सदर हुने हिसाबले चाहिँ उहाँले राख्नुभयो भन्नुभयो। अब किनभने केपी ओली अल्पमत पर्दै हुनुहुन्छ, नेकपा एमाले अल्पमतमा छ, माओवादी केन्द्रकै सरकार भने पनि अल्पमत पर्छ, जो गए पनि अल्पमत पर्नेवाला छ। हेर्नुहोस् है, त्यसमा जोर घटाउ हुँदैछ, कसको कसको कति धार्नी हालेपछि कति भ्यागुता हालेपछि धार्नी पुग्छ भन्ने प्लान त गर्दैछौँ होइन। अब एउटा के छ भने अविश्वासको प्रस्ताव राखिहाल्छन्। अविश्वासको प्रस्ताव रोक्नको लागि केपी कमरेडले बहुत ठुलो सङ्घर्ष गर्नुपर्छ र अविश्वासको प्रस्ताव पार्लिमेन्टमा आउनेवाला छ, ढिलो चाँडो आउँछ नै, यो विधि हो पार्लिमेन्ट्री सिस्टमको। त्यस कारणले गर्दाखेरि उनकै पक्षमा गएकै नेकपा एमालेका दुईटा पात्र त अगेन्स्टमा छन्, झलनाथ खनाल र के अरे माधव कुमार नेपाल कमरेड। त्यो कारणले पनि त्यहाँ अप्ठ्यारो देखिन्छ। दोस्रो अप्ठ्यारो कहाँ देखिन्छ भन्दाखेरि अध्यादेश आउनुभन्दा पहिला पार्लिमेन्टमा यही कुरामा फाइनल भइहाल्नेवाला छ। हेर्नुहोस्, त्यस कारणले उहाँले सकेसम्म जसपालाई ल्याएर हुन्छ कि काङ्ग्रेसलाई ल्याएर हुन्छ कि आफ्नो सरकार टिकाइराख्नु जुन प्रयास गर्दै हुनुहुन्छ र प्रयास रहनेवाला पनि छ उहाँहरूको, यही नै हो। हेर्नुहोस्, त्यो प्रयास सफल होला केपी ओलीको, जसरी आफ्नो सरकार टिकाउने प्रयास छ नि। अब 5वटा मन्त्रालय सबभन्दा पावरफुल हो युवराजजी। हेर्नुहोस्, 5वटा मन्त्रालयमा 5वटा या 2वटा दिएर 3वटा या 3वटा दिएर 2वटा आफू राख्ने काम गऱ्यो भने यहाँ कुरो मिल्दैन छ। अरू मन्त्रालय भनेको त सामान्य मन्त्रालय रहेछ। रक्षा मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय र सूचना मन्त्रालय, त्यसपछि गएर यो के अरे तपाईँको सामान्य प्रशासनहरू कर्मचारीलाई पनि त ठम्छमाउनु पऱ्यो नि। हो, यिनै मन्त्रालयहरूको बार्गेनिङ गरेर सरकार टिक्न सक्छ र यो भित्र के हुन्छ भने आफ्नो आफ्नो बिग्रेको छविलाई र आफूमाथि आइपरेको दस्तावेजलाई निम्तामी बनाउनलाई पनि काम गर्दो रहेछ। हेर्नुहोस्, एक अर्को कुरो, आफ्नो लेगेसीसँग मिल्ने त्यहाँ सचिव छन् कि छैनन् त्यो पनि बार्गेनिङ हुँदो रहेछ। हेर्नुहोस्, नत्र भने खुइलाइदिँदो रहेछन् त्यो कर्मचारीहरू एउटा मन्त्रीलाई। यहाँ समेत मैले ब्युरोक्रेसीको उतार चढाव कमी कमजोरी मैले पनि अध्ययन गरेको छु। हेर्नुहोस्, भले सिंह दरबार नपसे पनि, र यही नै हो। ओके, अब अन्तिममा प्रचण्डलाई केपी ओलीले फोन गरेर एकचोटि भेटौँ न भनेर होइन, त्यसको तात्पर्य के हुनसक्छ भने फेरि पनि प्रचण्डसँग एकता गर्न सकिन्छ कि भन्ने सोचमा चाहिँ केपी ओली पुगेका हुन्। यहाँले प्रश्न त्यो पनि गर्नुभयो, ठिकै हो युवराजजी। अर्को त यो पनि हो, अब अरूलाई त फोन गर्ने ठाउँ रहेन, जात मिल्ने त प्रचण्डै हुँदैन, कम्युनिस्ट होइन, जात मिल्ने चित्रबहादुर केसी हुन्, अनि जात मिल्ने बिजुक्षेजी हुन्, जात मिल्ने अरू साना दल हुन् जस्तै सिपी मैनालीजीको होइन। त्यस कारणले फोन गर्नु स्वाभाविक हो। अर्को कुरो मलाई के लाग्छ भन्दाखेरि झलनाथजी र माधव कुमार नेपालजीलाई ठेगान लाउन पनि फेरि प्रचण्डजीलाई नै अँगाल्न पुग्ने प्रपञ्च रचे हुन् कि। जस्तै काङ्ग्रेसले हेर्नुहोस्, काङ्ग्रेसले पहिलो गुहार्ने भनेको मधेसवादी दल र गुहार्नुपर्ने रापरवालाई हुन्छ, अनि मानेनन् बल्ल कम्युनिस्टले गुहार्छ। यो त एउटा लेगेसी र जात मिल्ने हुनुपर्दो रहेछ नि त, राजनीतिक जात के। हेर्नुहोस्, त्यस कारणले फोन गर्नु स्वाभाविक हो। यो त फोन गर्नु हुँदैन पनि भन्नु हुँदैन, फोन त हुन्छ। हामीलाई कहाँ गर्छन् र फोन त त्यही प्रोटोकल, त्यही फेरि त्यही सर्कलमा घुम्ने व्यक्तिलाई नै गर्ने हो। त्यो फोनले कुनै जादु चलाउँछ त? अब के जवाफ आयो? अझसम्म त रेस्पोन्स नगरेको मैले थाहा पाएअनुसार त रेस्पोन्स गर्नु भएको छैन। रेस्पोन्स गरेको भए त मिडियामा मिडियामा आउने नै थिएन होइन। हस् लानुजी, धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।